supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. थैंक यू सो मच सबैलाई थैंक यू अब के भन्न चाहनुहुन्छ सबैभन्दा सुरुमै तपाईहरुको भर्सन सुनौ न कतिको ढुरुमी छ मलाई त अहिले सम्म पनि यो रियली हो कि के हो भने जस्तो भइराछ अहिले पनि अझै त्यो डर अझै अलिअलि बाँकी नै छ तर म आज एकदमै धेरै खुसी छु मैले एक्सपेक्ट गरेको थिएन हामीले एक्सपेक्ट गरेको थिएन मेबी हामी सेकेन्ड हुन्छ होला भन्ने चाहिँ एउटा गेस्ट थियो हाम्रो तर हामीलाई अडियन्सहरूले हामीले सोचेको भन्दा पनि धेरै नै माया गर्नुभएको रहेछ भनेर चाहिँ आज प्रुभ भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई बिकज हजुरहरूको भोट बिना हामी कहिले पनि डान्सिङ विथ द स्टार्सको फर्स्ट सिजनको विजेता हुन सक्थेनौँ त्यसैले अडियन्सलाई नै मैले फर्स्टमा थ्याङ्क यू भन्न चाहन्छु म पनि अडियन्सलाई थ्याङ्क यू भन्न चाहन्छु किनकि हामीले जति यो यो सिजनमा जति हामीले आर्ट गरेको थियो जति रिस्क लिएको थियो जति पनि चोट बिरामी भएर पनि हामीले गरेको आज यो भन्न नि यत्रो सबैको गरेको परिणाम हामीले भेटे थ्याङ्क यू सो मच गाइज यो मन पराइदिनुको लागि हाम्रो जो पनि हाम्रो माया गरिदिनुको लागि अनि शब्दै छैन थ्याङ्क्स भयो थ्याङ्क्स एक त सानो शब्द भयो यो हजुरहरूलाई भन्नुको लागि थ्याङ्क यू सो मच हामी दुईजनाको सात आठ महिनाको दिनरातको दुःख हामीले यो स्टेजमा मैले अघि पनि के भनेको थिएँ भने यो स्टेजमा हामीले झुन्डिनेदेखि लिएर आगो पार्नेदेखि लिएर पानी पार्नेदेखि लिएर हामीले केही पनि छोडेनौँ त्यसैले त्यो कारणले म खुसी पनि छु र यो जर्नीमा म सँगसँगै विजु हामी दुवैजनाको ग्रोथ पनि भएको छ र आई थिङ्क अब सबैभन्दा थ्याङ्क्स भन्नु पऱ्यो भने मैले जसलाई भन्न चाहन्छु सुमीलाई भन्न चाहन्छु किनकि हाम्रो जोडी एक स्टन्टवाला भन्नु या आँट्नेवाला जोडीमा आउँछ सायद सुमी बेस्ट पर्सन हो जसले यो गर्नु सक्थ्यो होला सायद दुसरो आर्टिस्ट पनि मिल्थ्यो होला राम्रो पनि गर्थ्यो होला लेकिन सुमी जस्तो मलाई कहिले पनि जिन्दगीमा पार्टनर भेट्थेन होला न म यसमा आउँछु थ्याङ्क यू सो मच सुमी मलाई एक्सेप्ट गर्नुको लागि जे पनि हजुरलाई मिडियाको सामने जे पनि दुःख दिएको झुन्ड्याएको जति पनि चोट लागेको छ त्यसको अब परिणाम हामीलाई भेटिसकेको छ सरी अनि थ्याङ्क यू सो मच फर मलाई पार्टनर चुज गर्नुको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू अब एकदम भावुक पनि हुनुभयो कसलाई सम्झिएर चाहिँ एकदम धेरै स्टेजमा पनि हामीले दर्शकहरूले पनि देखिसक्नु भएको छ हजुर म किन भावुक भएको भने दुई तिनवटा कारण छ एउटा त कस्तो भने यो स्टेज अन्तिमचोटि नै हो नि त हाम्रो स्टेजमा के गर्ने भनेको अनि यत्रो महिनासम्म हामीले दुःख गरेको दिन रात दुःख गरेको स्टेज देख्यो स्टेजको पनि माया एक किसिमको र अब यो हाम्रो डान्सिङ विथ द स्टार्समा एउटा परिवार भएर हामी सबैजना स्टार्सहरू कोरियोग्राफर्सहरू हाम्रो किचनको दाई दिदी प्रप्सको दाईहरूदेखि लिएर हाम्रो गेटमा बस्ने दाईदेखि लिएर सबैजनासँग एक किसिमको दबाव र भोलिदेखि यो माहौल हुँदैन भन्ने कुरा पनि सम्झेँ मैले र अर्को कुरा चाहिँ ज्यान फालेर नाचेको थियो हामीले मासु फुटाएरै नाचेको भनेर भन्न चाहन्छु म किनभने सायदै एक दिन बित्थ्यो होला मेरो बिहान उठेर मसाज गर्न नपर्ने क्या त्यति जिउ दुख्थ्यो तैपनि अनि कहिलेकाहीँ सोच्थेँ यो के भइरहेछ मेरो लाइफमा म किन गर्दैछु यो यताउता जहिले त्यो एउटा डाउट एउटा कन्फ्युजन साथीहरूले पनि के हो भन्ने अनि पेरेन्ट्सहरूले पनि होइन मतलब पेरेन्ट्सहरूले सपोर्ट त गर्नुहुन्थ्यो तर काहीँ न काहीँ के थियो भने वर्थ इट हुन्छ र यति के को लागि गर्ने केही तिमीलाई त्यस्तो तलमाथि भइहाल्यो भने के गर्ने यो वर्थ इट छ र भनेर भन्नुहुन्थ्यो अनि त्यो बेलामा चाहिँ मैले कहिले आफूलाई सोच्थेँ र सोध्थेँ पनि कि वर्थ इट छ र भन्दाखेरि चाहिँ आज आजको परिणाम इमोसनलको सुनको हरेक कारण म भन्न चाहन्छु जस्तै यो स्टेजमा हामी आइसकेपछि एक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट सिटिजबाट सबै मान्छेहरू आएको थियो कोरियोग्राफर सेलिब्रिटिज भनौँ न त्यसमा एक फ्यामिली जस्तो बनेको थियो आज यो आएर सबै सिद्धिएको छ विनर त भए हामी होइन लेकिन आज यो सबै सिद्धिएको चाहिँ एक सपना जस्तो भएछ कि लाइक अब सबै यो स्टेज मिस गर्ने किनकि सायद सुमी सबैभन्दा उठेपछि सबैभन्दा पहिला फोन मलाई गर्थ्यो होला कि बिजु प्रप बन्यो बिजु गाना बन्यो म आउँदैछु 8 बजे आउँछु 7 बजे हामी सुत्थेँ अब प्र्याक्टिस गर्दै गर्दै सायद लास्ट कल पनि मलाई हुन्थ्यो बिजु त्यो बने कि बनेन त्यो प्र्याक्टिस गर्ने कि गर्ने त यो सायद मिक्स हुन्छ होला त्यही भएर पनि सुमी इमोसन भएको किनकि त्यो पनि हो तर अर्को एउटा कुरा पनि के जोड्न चाह्यो भने मलाई 2-3 दिनदेखि धेरै नै धेरै मेसेजहरू आइरहेको थियो जस्तो मेरो फ्यान पेजदेखि लिएर मेरो इन्स्टादेखि लिएर सबैमा कहाँ कहाँको गाउँको मान्छेहरूले 500 रुपियाँको भोट गरेको स्क्रिनसटहरू मलाई पठाउने त्यो भन्दाखेरि चाहिँ मलाई त्यो सबै कुरा सम्झेर चाहिँ म इमोसनल भएँ क्या किनभने कोरोनाको टाइम हो होइन यो टाइममा मान्छेलाई कति धेरै आर्थिक समस्या भइरहेको बेलामा पनि न हामी ब्लडले रिलेटेड हो न केही हो तर हाम्रो कामलाई मन पराएर हामीलाई मनमा त्यो स्थान दिनुभयो त्यो कुराहरू सम्झेर पनि म एकदम इमोसनल भएको हो र एकदमै धेरै भित्रदेखि नै थ्याङ्क यू भन्न चाहन्छु मेरो अडियन्सलाई थ्याङ्क यू सुमीजीले भन्नुभएको थियो सेकेन्ड भइन्छ कि भन्ने लागिरहेको थियो भनेर
फर्स्ट चाहिँ को होला भन्ने लागेको थियो, विनर चाहिँ को होला जस्तो लागेको थियो तपाईँलाई? मैले अब त्यो मैले फेरि नाम भन्यो भने रुड हुन्छ होइन, मैले भनेको थिएँ म सेकेन्ड हुन्छु होला जस्तो लागेको थियो। दाइ सेकेन्ड भनेपछि अब दुइटाबाट एक फर्स्ट हुन्थ्यो होला। एकदमै त्यही बेला खेल्नुको कुरा पनि छोडिदिनु, भुइँमा जमिन छ कि छैन, आसमान छ कि छैन, स्टुडियो छ कि छैन, हामीभन्दा पनि हजुरहरू पनि त्यहाँ हुन्थ्यो होला, हजुरलाई पनि हामीभन्दा पनि जो जजेस थिए कन्टेस्टेन्ट उनीहरूलाई धेरै ढुकढुकी हुन्छ कि त्यहाँ उभिसकेपछि त के थाहा हुन्न कि हजुरको सामने एक ब्ल्याङ्क ब्ल्याङ्क हुन्छ कि एकदम त्यो हजुर अब कसरी एक्सपिरियन्स भन्ने त्यसले लास्ट टाइम जसरी हुन्छ अनाउन्स गर्ने त्यो एकदमै दुई सेकेन्डको लागि ब्ल्याङ्क हुन्छ कि केही थाहा हुँदैन। म त यति भगवान्लाई सम्झिया भए नभएको मैले त्यो हनुमान चालिसादेखि लिएर सब भनिसकेँ। भगवान् हजुर परमात्मा भगवान् जसमा पनि विश्वास गर्छ त्यही बेला सबै याद आउँछ हजुरलाई। यो ट्रफी उचाल्दाको क्षण अलिकति सम्झिनुहोस् न कस्तो भएको थियो त्यो वक्त चाहिँ स्टेजमा जब यो ट्रफी उचाल्नुभयो 20 लाख नगद हासिल गरेको घोषणा भयो कस्तो लागेको थियो? यो सबै कुरा जस्तो 20 लाखको नगदको कुरा होस् अथवा यो ट्रफी होस् जे होस् होइन यो सबै कुरा अभियसली अब हाम्रो नाम आइसकेपछि त खुसी नै भयो। तर मलाई चाहिँ यो हो कि होइन सपना हो कि विपना हो कि यो के भइरहेछ यहाँ भइरहेछ उसले अनि उसले मलाई हक गरेर घुमाउँदाखेरि पनि मलाई त्यो स्टेजमा हामी डान्स गर्ने बेलाको क्षण सम्झेँ मैले चाहिँ त्यो लिफ्ट गरेको जस्तो के सो एकदम सरियल अनएक्सपेक्टेड पनि काहीँ न काहीँ एक्सपेक्टेड पनि किनभने मिहिनेत गरेका छौँ केही राम्रै हुन्छ होला भन्ने पनि एउटा सोच थियो। जे होस् धेरै नै खुसी छु। मैले यो कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ मिडियामा जस्तो मैले मेरो चलचित्र सरौतोको बेलादेखि म बैरासँगसँग आबद्ध छु र उहाँहरूसँग मेरो लगभग 2 वर्षको अब त्यो सम्बन्ध छ मेरो सो त्यो कारणले गर्दा यो प्राइज मनीबाट म केही चाहिँ उहाँहरूलाई पनि त्यो संस्थालाई सहयोग गर्न चाहन्छु जसले चाहिँ हाम्रो काठमाडौँ बैरासङ्घ भन्ने छ हाम्रो त्यो गैरीधारामा छ त्यहाँनिर धेरै बैरा साथीभाइहरू हुनुहुन्छ बुढाबुढीहरू पनि हुनुहुन्छ त्यहाँनिर सानसानो बच्चाहरू पनि छ सो उहाँहरूलाई केही मद्दत गर्ने चाहिँ मैले सोचेको छु। त्यति यही नै अमाउन्ट भन्ने त सोचेको छैन तर अब मेरो माइन्डमा चाहिँ छ कि म उहाँहरूलाई हेल्प गर्न चाहन्छु। म त साक्षी भन्नुपर्दा यो अमाउन्ट चाहिँ म खर्चै गर्न चाहन्न यो मेरो मेमोरी हो मैले दुःखले धेरै नै दुःखले आर्जेको दिन रात नभनी मेरो ज्यान फालेर धेरै नै दुःख गरेर कमाएको पैसा हो यसलाई म खासमा भन्ने हो भने युज पनि गर्न चाहन्न म यतिकै राख्न चाहन्छु। त्यो त पैसाको छुट्टै कुरा दाइ पैसामा फोकस नगरेर होइन म चाहन्छु कि पैसामा फोकस न किनकि मनी भनेको हजुर आज पनि कमाउँछ भोलि पनि कमाउने हो बट जो यो हामीले नाम जो जनताको माया कमाएको छ त्यो करोडभन्दा पनि मलाई धेरै माथि हो कि प्राइज मनी अब आज छ भोलि सिद्धिन्छ होला है पछि कमाउँछ होला बट यो ट्रफी यो नाम किनकि आज यो ट्रफी यो नाम नभएको भने हजुर पनि यसरी जुड्नु हुन्थ्यो होला त मलाई लाग्छ कि यो प्राइज पनि भन्दा पनि हजुरहरूको माया जित्नु पाएँ दर्शकहरूको माया जित्नु पाएँ यो ट्रफी उचाल्नु पाएँ त्यही नै हाम्रो लागि ठुलो कुरो हो। फर मोर अपडेट्स सब्सक्राइब टु आवर च्यानल क्लिक द भिडियो लिङ्क एन्ड एन्जोय वाचिङ द भिडियोज।